नमस्ते भन्न चाहन्छु र विशेष गरी आजको छलफल नेपालको राजनीतिमा राजनीति कसरी डायस्पोरा नेपालीहरूको सर्जकहरूको सृजनामा प्रतिबिम्बित भएको छ, कसरी त्यो पृष्ठभूमिको रूपमा आएको छ, कसरी त्यो कथामै आएको छ, आख्यानहरुमा आएको छ, यो भन्ने विषयमा थोरै छलफल गर्न गइरहेको छु। र यो छलफल डायस्पोरा भन्दा सिंगो डायस्पोरा अस्ट्रेलियादेखि अमेरिकासम्म बस्ने आप्रवासी अथवा स्थायी बसोबास गर्ने नेपालीहरूको बारेमा मैले चर्चा गर्न सक्दिनँ, त्यो सामर्थ्य अहिले राख्दिनँ, किनभने त्यो ठूलो क्षेत्र छ, ठूलो क्षेत्र समेट्न समय र स्रोतको हिसाबले पनि गाह्रो पर्दछ। मैले आज बेलायतमा बस्ने बेलायतका साहित्यकारहरूले कसरी आफ्ना आख्यानहरुमा नेपालको राजनीतिलाई समेट्नु भएको छ, त्यो विषयमा थोरै छलफल चर्चा यहाँ गरिनेछ। अब नेपाल बेलायतमै कविता लेख्ने थुप्रै हुनुहुन्छ, अरू विधामा कलम चलाउने थुप्रै हुनुहुन्छ, तर पनि आख्यानकारहरू म थोरै देखिरहेको छु। मेरो आफ्नै कारणले पनि होला म सबैको पहुँचमा पुगिरहेको छैन। जे जति थोरै उपन्यास र कथाहरू देखेँ त्यसको आधारमा मात्रै यो छलफललाई अगाडि बढाइएको छ, यो चर्चा यहाँ गरिएको छ। अब सबै उपन्यास लेख्नेले राजनीति नै लेख्नुपर्छ भन्ने छैन। राजनीति त्यति रमाइलो मोहनीय विषय पनि होइन साहित्यभित्र, धेरैलाई त्यस्तो लाग्दैन पनि। त्यसका आफ्ना रुचि हुन्छन् मानिसहरूका, तर कतिले तिनै विषयहरूलाई बडा मिठोसँगले प्रस्तुत गर्नुहुन्छ, ती कथाहरूलाई रमाइलो कथाको रूपमा प्रस्तुत गर्नुहुन्छ, ती कथाहरूलाई मार्मिक कथाको रूपमा प्रस्तुत गर्नुहुन्छ र हामीहरूलाई त्यो एउटा साहित्यको रसस्वादन गर्ने अवसर दिनुहुन्छ। बेलायतकै उपन्यासको कुरा गर्दा केही साथीहरू त्यसमा लाग्नु भएको छ। म देखिरहेको छु विकल आचार्यले मोह नामको एउटा उपन्यास प्रकाशित गर्नुभएको छ। त्यो कथा, यो उपन्यासको कथा आफ्नै उहाँका मुटुको रोग हुँदाखेरिको अनुभवलाई सँगालेर लेखिएको भनिएको छ र यो आफैमा तर पठनीय र राम्रो उपन्यास छ। गोपी सापकोटा नेपाली साहित्यमा विशेष गरी बेलायतमा एकजना राम्रो उदाउँदो सर्जक हो। उहाँले पनि काँचो कागज भन्ने एउटा उपन्यास लिएर आउनुभएको छ। त्यो उपन्यास आफैमा साह्रै राम्रो यसकारण छ कि उहाँले आध्यात्म र प्रेमको चाहिँ बडा मिठो सङ्गम गराउनु भएको छ। त्यो अनुपम प्रस्तुति छ त्यसमा, तर त्यसले पनि नेपाली साहित्यको चर्चा गर्दैन। केही नारी हस्ताक्षरहरू हुनुहुन्छ, उहाँहरू पनि लेखनमा व्यस्त हुनुहुन्छ, कविता धेरैले लेख्नुहुन्छ। कथा मैले सन्जु बजगाईका दुईटा कथाहरू टिपेको छु। त्यो दुईटा कथा भनेको दुईटा उपन्यास उहाँका कथा सङ्ग्रह, समुद्र र सपना र मध्यधार भन्ने दुईटा कथा उहाँका छन्। ती पनि डायस्पोरिक जीवनको बारेमा, प्रवासको जीवनको बारेमा बडा मिठा र सरल प्रस्तुतिहरू छन् उहाँका। ती राजनीतिमा नभए पनि यता बसेर नेपाल र नेपालीहरूलाई ध्यानमा राखेर उनीहरूलाई रुचिकर हुने खालको, उनीहरूलाई अनौठो लाग्ने खालको, उनीहरूलाई मिठास आउने खालका डायस्पोरिक कथाहरू नि। अब यी सँगसँगै केही अरू त्यस्ता चिजहरू पनि आएका छन् जुन राजनीतिक प्रकृतिका छन्, उपन्यासहरू छन्, कथाहरू छन्। अब ती उपन्यासहरूमा विशेष गरी मैले देखेको एउटा उपन्यास विनोद न्यौपानेको। विनोद न्यौपानेका धेरै कृतिहरू प्रकाशित छन्। उहाँको रुचि बाल साहित्यमा छ। अब अरू साहित्यहरू पनि छन्, तर त्यति धेरै राजनीतिसँग सम्बन्धित छैनन्। तर उहाँको एउटा उपन्यास छ खोसिएको बालापन भन्ने। त्यो खोसिएको बालापन आफैमा साह्रै
महनीय विषय पनि छ र एउटा राम्रो प्रस्तुति पनि छ। उहाँले नेपालको राजनीतिक उथलपुथल भएको बेला, नेपालमा राजनीतिमा उथलपुथल आएको बेला कसरी आम मानिसहरू त्यसको शिकार हुन्छन्, त्यसको कुप्रभाव बेहोर्न बाध्य हुन्छन् भन्ने एउटा राम्रो कथा लेख्नु भएको छ। विशेष गरी उहाँको उपन्यास माओवादी आन्दोलनको सन्दर्भमा छ, किन हाम्रो पुस्ता त्यही बेला हुर्कियो र त्यही बेलाको आन्दोलनहरूलाई देख्यो। हामी त्यो बेला कमसेकम त्यसलाई अनुभूत गर्न सक्ने भएका थियौँ, त्यसका असरहरू देख्न सक्नुहुन्छ। त्यसैले यो हाम्रो पुस्ताले प्रायः त्यसको बारेमा लेखिरह्यो। उहाँको कथा खोसिएको बालापन, ह्यारी पिटरसन नामको एउटा बालकको कथा, ठुलो मान्छेको कथा हो, जो बालकमा हरि खत्री हुन्छ। हरि खत्री शङ्करसभा जिल्लाको एउटा सानो बस्तीको बालक हुन्छ। उसको हजुरआमा हुन्छन्, बाआमा हुन्छन्, बडा प्रेमिल परिवार हुन्छ, राम्रैसँग बसेका हुन्छन्। क्रमशः माओवादी आन्दोलन सुरु हुन्छ, माओवादीहरूको आवागमन हुन्छ, उनीहरू आफ्नो राजनीतिक प्रसार गर्ने क्रममा अगाडि आइरहेका हुन्छन्। त्यही बेला उनीहरूको गाउँमा पनि आउँछन्, खत्री भाषामा कुरा गर्छन्, त्यो बालकको पिताजीसँग गाउँमा कुरा गर्छन्। आज आउँछन्, भोलि आउँछन्, मानिसहरूको बिचमा एउटा उनीहरूको प्रभाव छोड्ने प्रयत्न गर्छन्, मानिसहरूलाई आफ्नो राजनीतिक घेराभित्र ल्याउने प्रयत्न गर्छन्। अनि घरिघरि आएर राति बास माग्छन्। नेपालीहरूले त बास दिने चलन छ, बास माग्छन्, बास लिन्छन्, राति कुराकानी गर्छन्, झिसमिसे भएपछि उठेर हिँड्छन्। कथा यसरी नै जान्छ। तर त्यो उनीहरूको यो जुन आउने जाने र मानिसहरूलाई भेट्ने उनीहरूको जुन प्रकल्प थियो, त्यो नेपालको सुरक्षा संयन्त्रबाट टाढा थिएन, उनीहरूको आँखाबाट टाढा थिएन। त्यसैले सुरक्षा संयन्त्रका मानिसहरू, विशेष गरी सेनाका मानिसहरू त्यो घरमा आउँछन्, सबै गाउँलेलाई भेला पार्छन् र त्यसो अबदेखि त्यस्ता उसमा नलाग्न, माओवादीहरूको पछाडि नलाग्न भन्छन्, सचेत गराउँछन्। अलिकति धम्कीपूर्ण सचेत गराउने प्रयत्न गर्छन्। नेपालीमा अब सम्झाउने भन्छन्, धम्की दिँदै दिँदै कुरा बुझाउने, त्यो काम हुन्छ। त्यही बेला एक दिन फेरि माओवादी, सधैँ आइराख्ने एकजना माओवादी आफ्ना केही अरू साथीहरूसहित आउँछन्, 3 जना योद्धासहित आउँछन्, घरमा बास माग्छन्, खानासाना पकाइ माग्छन्, खान्छन्, त्यहाँ बसिरहेका छन्। राति सेनाको एउटा टुकडी आउँछ, सानो समूह आउँछ र त्यहाँ उनीहरूले घेरा हाल्छन्। माओवादीहरूले आत्मरक्षाको लागि गोली चलाउँछन्, दुवैतर्फ गोली हानाहान हुन्छ। त्यो घरमा भएका बालकदेखि बाहेक सबै मर्छन्। बालक हाम फालेर कतै गएर लुक्छ। त्यहाँदेखि उसको त्यो अनिश्चित अनन्त यात्रा सुरु हुन्छ। त्यसैको कथा हो यो खोसिएको बालापन। त्यसपछि बालक कसो कसो गर्दै नजिकको अलिकति हिँडेर एउटा बस स्टपमा पुग्छ। पहाड न हो, शङ्करसभा। बस स्टपमा पुग्छ, त्यहाँबाट धरान झर्छ। बिचैमा उसले यसो भारी बोकेर एक ठाउँमा उसले पैसा कमाएर रोटी खान सिकिसकेको हुन्छ, पैसा कमाउन सिकेको हुन्छ। धरान आउँछ, यसो घुम्छ, भोकाएको हुन्छ असाध्य। त्यस पछाडि एउटा होटलको अगाडि जान्छ, होटलवालाले उसलाई बोलाउँछ, काम लगाउँछ, खाना पनि दिन्छ। तर काम यति धेरै हुन्छ, ऊ बिरामी हुन्छ, ज्वरो आउँछ। उसलाई त्यो मालिकलाई अलिअलि माया पनि लाग्छ, 5 रुपियाँ दिन्छ र जा त्यहाँ अलिकति औषधि किनेर खा भन्छ। बालक किङ कर्तव्य विमूढ हुन्छ, ऊ फर्क्यौँ कि 5 रुपियाँको औषधि किनेर अन्तै जाउँ भन्छ। ऊ जान्छ र फेरि अर्को बस चल्छ। ऊ लाहान हुँदै बाटोमा 5 रुपियाँले अलिअलि खाजासाजा पनि खान्छ
काठमाडौँको गाडीमा चढ्छ, काठमाडौँमा ओर्लिन्छ। ओर्लिँदाखेरि उसले पहिले नै सिकेको त्यो भारी बोक्दा पैसा पाइन्छ भनेर म बोकिदिन्छु भन्छ एकजना भद्र पुरुषले। पर्दैन सक्दैन होला भन्छ, होइन म बोक्छु भन्छ, घरसम्म लगिदिन्छ। त्यहाँ गएपछि उसलाई त्यो बालक अलिकति अनौठो लाग्छ, भागेको हो कि जस्तो लाग्छ, राख्छन्, आश्रय दिन्छन्। अनि उसको कथा बिस्तारै थाहा पाएपछि उसलाई माया गर्छन्, बाल सङ्गठनको स्कुलमा भर्ना गराउँछन्, त्यहीँ पढाउँछन्। अनि कालक्रममा उनीहरूले उसलाई बेलायत आउने पनि व्यवस्था मिलाइदिन्छन्। एकजना पिटरसन दम्पतिको धर्मपुत्र भएर त्यसपछि हरि खत्री ह्यारी पिटरसन हुन्छ, बेलायतमै पढ्छ, क्याम्ब्रिजमा पढिसकेर युनिसेफमा जागिर खान्छ। त्यो बेला ठ्याक्कै बालबालिकाको अपहरण गरिरहेका थिए आततायीहरूले अफ्रिकातिर। त्यो वार्तामा जान्छ, त्यसकारण ऊ पुरस्कृत हुन्छ युएनमा, न्युयोर्कमा। कथा त्यति नै हो र मैले जहाँ सकेँ कथा त्यहाँबाट त्यो उपन्यासको कथा सुरु हुन्छ। यो कथा आफैमा युद्धका बेला सबैभन्दा प्रताडित हुने बालबालिकाहरूको कथाको रूपमा आएको छ। युद्धमा सामेल नहुने सामान्य मान्छेहरू कसरी प्रताडित हुन्छन् त्यसको कथा हो यो। कसरी देशको राजनीतिले सर्वसाधारणलाई निर्ममतापूर्वक अप्ठ्यारोमा पार्दछ त्यसको कथा हो यो। र यो कथा आफैमा यसकारण पनि अभूतपूर्व छ कि यो बच्चाको कथा छ र यसलाई अलिकति लगेर सकारात्मक ढङ्गबाट यो कथालाई टुङ्ग्याइएको छ। विनोदजीको यो कथा जस्तै राजनीतिमा लेख्ने अर्को एकजना लेखक हुनुहुन्छ। उहाँ अलिकति साहित्यमा निकै स्थान बनाइसक्नु भएको कृष्ण बजगाई हो। उहाँका हाइकु छन्, कविता छन्, नियात्रा छन् अनि कथाहरू पनि छन्। मैले कथालाई टिपेको छु अघि भने जस्तै। त्यो कथा उहाँको एउटा कथा सङ्ग्रह छ, कमरेड भाउजू भन्ने विचित्रको कथा छ। एकजना कामरेड धर्मप्रसाद भन्ने माओवादी आन्दोलनमा लागेर अलिकति मानसिक असर भएका मानिस यहाँ आइपुग्छन्। त्यही पनि उनको राजनीतिक सम्मान त्यत्तिकै हुन्छ यहाँ पनि, बेलायतमा, यहाँभन्दा बेलायतमा आएका हुन्छन्, राजनीतिक सम्मान हुन्छ र त्यसैले उनी सबै वरिपरि त्यो राजनीति गर्ने मानिसहरूको बिचमा चिनिएका हुन्छन्। तथापि उनी अलिक अशक्त हुन्छन्। उहाँको श्रीमती गाडी साडी चलाउने उहाँले चलाउनुहुन्छ, उहाँ अलिक एडभान्स हुनुहुन्छ, अगाडि देखिनुहुन्छ। सबैले उहाँलाई चिनेर कमरेड भाउजू भन्छन्, किनकि उहाँ कमरेड धर्मप्रसादकै धर्मपत्नी। त्यसपछि एक दिन धर्मप्रसादजीले पूजा गर्दा गर्दै उहाँको कुनै एउटा कामरेड आउनुहुन्छ, देख्नुहुन्छ, ओहो तपाईँ त पूजा पनि गर्नुहुन्छ, यसो ओरतिर परतिर नुहारन स्वारन पर्यो भने त केही मर पर्दा त काम लाग्ने रहेछ, ल गर्नु पर्यो भनेर थोरै मानिसहरूलाई उहाँलाई त्यो काम गर्न लगाउनुहुन्छ उहाँको मित्रहरूले। त्यसको असर उहाँको लागि अप्ठ्यारो हुन गयो, किनभने बिस्तारै उहाँ चाहिँ राजनीतिबाट विमुख हुँदै गएको, धर्मकर्ममा लागेको त्यस्तो अर्थ लगाउन थालियो र त्यही आधारमा, तिनै बहानामा उहाँलाई यहाँको सङ्गठनबाट पनि निष्कासित गरियो, जुन नेपालमा सामान्यतया हुन्छ, यहाँ पनि त्यही भयो, बेलायतमा पनि। त्यसपछिको अनौठो एउटा मनोसंवाद छ कामरेड भाउजूको। कामरेड भाउजूको मनोसंवाद के हो भने, ल अब धर्मप्रसाद त कामरेड रहनु भएन, म चाहिँ किन कामरेड भाउजू भइराख्नु पर्यो। तर त्यति बेरसम्म त धेरै ढिला भइसकेको थियो। कसलाई भनेर उहाँले त्यो नाम फिर्ता गराउने, उहाँको आफ्नो नाममा लिने एउटा जुन परिचय बनिसकेको छ, त्यो परिचय उहाँको त्यो कामरेड भाउजूको बनिएको छ। त्यो मनोसंवाद त्यसरी टुङ्गिन्छ, कथा पनि त्यसरी टुङ्गिन्छ र यो कथाले देखाउँछ नेपालको राजनीतिको प्रभाव बाहिर पनि आउँछ, मानिसले लिएर आउँदा सँगसँगै आउँछ हैन, त्यसको असर पनि सँगसँगै आउँछ।
त्यसका अभिव्यक्तिहरू पनि सँगसँगै आउँछन्, मूल्याङ्कनको मापन पनि सँगै आउँदो रहेछ। पूजा गरेपछि ऊ धार्मिक धार्मिक भएपछि ऊ अथवा स्पिरिचुअल भएपछि ऊ चाहिँ क्रान्तिकारी नहुने जुन एउटा मापन छ, त्यो मापन उहाँमा पनि लागु हुँदो रहेछ। अब यिनै यस्तै कारण उहाँको यो कथा टुङ्गिन्छ। पलायन कामरेड भन्ने उहाँको कथा त्यस्तै छ, त्यही कमरेड भाउजूभित्रको कथा सङ्ग्रहभित्रको। त्यहाँ पनि एकजना विदेश पलायन भएका हुन्छन्, तर पलायन हुँदाखेरि आफ्नै कामरेडहरूको सहयोगबाट भएका हुन्छन्। कसैले सहयोग गरे हुन्छ उनलाई जानलाई। ती विश्वास नाम गरेका ती कामरेड आएर यहाँ बस्छन्, काम गर्न थाल्छन्। एकजना भारतीयको पसलमा काम गर्छन्, तर पनि उनी अझब अलिकति यहाँ स्थापित भइसक्छन्। त्यसपछि उनलाई सहयोग गर्ने कामरेड जो थिए नेपालका, उनलाई बिर्सँदैनन्। अटल नामका कामरेडलाई एकचोटि बेलायत घुम्न बोलाउनु पर्यो, त्यत्रो मलाई सहयोग गरेको भनेर उनी बेलायत बोलाउँछन्। बेलायत आउँछन्, ल्याउँछन्, घरमा लाँदैनन्, होटलमा लगेर राख्छन्। उनले सम्झिन्छन् उनलाई आराम हुन्छ त्यहाँ, उनी त्यहाँ आराम मान्दैनन्, घरैमा जाने जिद गर्छन्, घरैमा ल्याउँछन्। त्यस पछाडि उनीहरूको बिचमा जुन अब धेरै त्यसका बिचमा लामा कुराहरू छन्, तर मूल विषय के हो भने फेरि पनि त्यहाँ राजनीति छ। उनी बेलायतमा आउँछन्, सबै थोक देख्छन्, उनलाई यो सबै पुँजीवादी लाग्न थाल्छ अटललाई, होइन। हुँदा हुँदा आफ्नै कामरेड विश्वास पनि भारतीय विस्तारवादीहरूको पसलमा काम गरेको भनेर उनलाई भन्छन्। त्यहाँ चाहिँ नगरे भए हुन्थ्यो नि त, अन्तैमा गरे भए हुन्थ्यो भन्ने खालको उनको जुन राजनीतिबाट निस्किएको निष्कर्ष छ त्यो उनलाई सुनाउँछन्। त्यतिखेर विश्वासले अनि ती विविध कुरा भन्छन्। उनले विश्वासले त्यतिखेर भन्छन्, होइन, नेपाली मान्छेहरूको भारतको जुन सत्तासँगको सम्बन्ध छ, उनीहरूसँगको बुझाइ छ, त्यो बुझाइसँग नेपाली मान्छेहरूको भारतीय मान्छेहरूसँगको त्यो सम्बन्ध त होइन, मानिसहरूको बिचको सम्बन्ध फरक हुन्छ, अथवा राजनीति भाषाभन्दा जनताको बिचको सम्बन्ध फरक हुन्छ। उनी त्यसरी व्याख्या गर्छन्। अटललाई मन पर्दैन, उनी लाग्यो अब यो पुँजीवादी भइसकेछ, उसले विस्तारवादको अगाडि तोम शरण गरिसकेछन् भन्ने लाग्छ। यता अटललाई पनि उनका कुरा सुन्दा सुन्दा, विश्वासलाई पनि उनका कुरा सुन्दा सुन्दा यिनी अझै पनि जडसूत्रवादी नै छन्, पुरानै कुरा छन्, जडपन्थी छन्, पुरातनपन्थी छन्, त्यही पुरानै व्याख्या छ यिनको भन्ने लाग्छ, होइन। यस्तै हुँदाहुँदै उनीहरूको बिचमा यो कथा टुङ्गिन्छ। कथा टुङ्गिँदाखेरि चाहिँ विशेष गरी भारतीय विस्तारवादको पक्षमा जुन विषय आएको थियो त्यो विषयको चर्चासँगै टुङ्गिन्छ। टुङ्ग्याउँदाखेरि कथाकारले हामीहरूलाई के बुझोस् भन्ने चाहेको जस्तो देखिन्छ भने, राजनीति व्यवहारिक हुँदाखेरि, व्यवहारमा उत्रिएको मान्छेहरूले राजनीति गर्दाखेरि अलिकति व्यवहारिक निष्कर्ष आउँदो रहेछ भन्दै उहाँले त्यो यता बेलायतमा बस्ने जुन पुराना कामरेड छन् तिनको भनाइबाट बुझाउने प्रयत्न गरेको जस्तो देखिन्छ। यसदेखि बाहेक उहाँका त्यो कामरेड भाउजूभित्र अरू कथाहरू छन्। त्यो कथाहरूमा मिडिया मुस्कान भन्ने छ, तेस्रो कुकुर भन्ने छ, विदेशमा आएर कसरी पैसा तिरेर श्रीमती बनाएर कागज बनाउने प्रयत्न गर्छन् भन्ने छ। त्यस पछाडि त्यो कानुनी विवाह गर्ने, त्यस पछाडि मौन युद्ध नामको चाहिँ एउटा बालक लिएर आएको हुन्छ नेपालतिरबाट। मौन युद्ध भन्ने कथामा चाहिँ एउटा यताका गेहरूको बिचमा त्यो बालकको कारणले सम्बन्ध बरकरार रहेको नत्र टुटिसकेको अवस्थाको कथाको वर्णन छ। यताका मानिसहरूलाई नेपालको नयाँ विषय भयो नेपालीहरूको लागि। एउटा मौनता र शान्ति भन्ने कथा छ। त्यस्तै डायस्पोरिक जीवनका कथाहरू छ। म सिसिफस भन्ने छ, यो बडा रमाइलो कथा छ। नेपालबाट दुलै छोडेर आउँछन् एकजनाले, अनि यता आएर उता विवाह त्यो कागजी रूपले छोडेको देखिन्छ, यता आएर कागजी विवाह गर्छन्।
अनि फेरि श्रीमती लिएर आउँछन् र विवाह गर्छन्। अनि हुँदाखेरि फेरि विवाह के अरे पारपाचुके गरेको देखाएर अलिक बढी पैसा कमाउने हुन्छन्। हुँदाहुँदै उनीहरूको परिवारै विखण्डन हुन्छन्, दुवै अलपत्रमा पर्छन् भन्ने खालको कथा छ। तर यसभित्र अर्को एउटा रमाइलो कथा छ। गडेउला उर्फ सत्यराज भन्ने छ। सत्यराज भन्ने एकजना गडेउला विशेषज्ञ हुन्छन्, बेलायतमा आएका हुन्छन् श्रीमती सहित। उनको त्यो जुन लामो र एउटा अविरल रूपमा उनी आफ्नो काममा लाग्छन्, त्यसले गर्दाखेरि उनको परिवार जुन विखण्डन भएको कथा छ, त्यही कथाको एउटा सुन्दर प्रस्तुति छ त्यहाँ। तर यसदेखि बाहेक उहाँको फेरि राजनीतिक रूपमा अनौठो स्कुलभित्रको कथा, नेपालमा भएको माओवादी आन्दोलनको कारणले भएका उथलपुथलको कथा र त्यसले चाहिँ डायस्पोरिक जीवनमा ल्याएको प्रभाव र मनोविज्ञानको बारेमा एउटा अर्को रोचक कथा छ, मिठो कथा छ। त्यो कथा गणतन्त्र प्रेमको नामले आएको छ। कथाकी नायिका सानी बालिका हुन्छन् स्कुलमा, नायक त्यही स्कुलमा अलिक ठुलो केटा हुन्छ। अनि बच्ची सानो हुँदाखेरि त्यो केटा सानैदेखि स्कुलमा चाहिँ माओवादी गतिविधिमा लागेको हुन्छ। मानिसहरूलाई, बच्चाहरूलाई राजनीति बुझाउँदै जनआन्दोलनमा लाने गराइरहेको हुन्छ। बालकहरू, बच्चाहरू हराइरहेका हुन्छन्। र एक दिन उसको बुवा, त्यो नायिकाको बुवा चाहिँ शिक्षक हुन्छन्। माओवादीहरूको त्यतिखेर चन्दा उठाउने बेला थियो। चन्दा उठाउन आउँछन्। एक दिन आए, 2 दिन आए, दिइराखे। तर सधैँ दिइराख्ने अवस्था त रहेन। त्यसपछि एक दिन उनीहरूले आएर लछार पछार पारेर त्यो नायिकाको बुवालाई बेपत्ता बनाउँछन्। आमाले उजुरी दिन्छन्, त्यसकारणले उनीहरू गाउँमा बस्न सक्दैन। र उसको मामाले उसको आमालाई र उसलाई काठमाडौँमा लिएर आउँछन्। मामा गाइड हुन्छन्। त्यो कथा एउटा विदेशी पर्यटकलाई सुनाउँछन्, जो पर्यटक नेपाल गइरहेका हुन्छन्। उसलाई दया लाग्छ। केटीले त्यति बेर अनि एसएलसी पास गरिसकेकी केटीलाई उनी लिएर लन्डन लिएर आउँछन्। उनी कलेजमा पढ्दै हुन्छ, तर सँगसँगै उसले एक दिन ग्रिनफोर्डको एउटा रेस्टुरेन्टमा लगेर केटीलाई काममा लगाउँछ। उता नायक नेपालमै हुन्छ, माओवादी आन्दोलनमा लागेको हुन्छ, युद्धमा लागेको हुन्छ। एसएलसी सकेपछि गणतन्त्र आउँछ। त्यस पछाडि चन्दा उठाउने ठाउँ भएन, पैसा उठाउने ठाउँ भएन, काम गर्ने ठाउँ भएन भन्ने लेखकले त्यहाँ भन्नुभएको छ। त्यस पछाडि जग्गाको अलिअलि कारोबार गर्न थाले, जग्गा दलाली गर्न थाले, त्यो पनि चलेन। त्यति बेरसम्म ऊ राजनीतिको त्यो परिवृत्तबाट बाहिर भइसकेको थियो। त्यो वृत्तबाट बाहिर भइसकेपछि उसले गर्ने के त भन्दाखेरि अब केही कामै रहेन। अनि यसो कता मिलाएर बेलायतमा आए। बेलायतमा आएपछि अब कामको खोजी हुनु पर्यो, जुन सामान्य कुरा भयो। खोज्दै काम गर्दा त्यही ग्रिनफोर्डको रेस्टुरेन्टमा जहाँ केटी काम गरे आउँछ। केटीले देख्ने बित्तिकै उसलाई चिन्छ। केटाले चिन्दैन खासै, तर केटीले चिन्छ। र उसले पहिले त कामै नदिउँ कि भनेर मालिकलाई भनिदिउँ कि भन्ने खालको कुरा गर्छ। त्यो मनोविज्ञान हेर्नुहोस् है उताको। कामै गरिदिउँ कि भन्ने, के अरे कामै नदिलाउँ कि भन्ने लाग्छ। होइन, होस् न, नेपाली हो भन्ने एक खालको भावना आउँछ। त्यस पछाडि काम गर्न थाल्छ। ऊ जति अप्ठ्यारो काम गर्छ, यत्र भाँडा माझ्छ, धेरै काम गर्छ, भाँडा माझी गर्छ, ठुल्ठुला भाँडा माझ्छ। त्यो गरेपछि उसलाई बडा आनन्द आउँछ, किनभने उसले त्यो उसको बुवालाई दिएको पीडा ऊ सम्झेर खुसी हुन्छ। तर एक दिन ऊ ठुलो बोरा बोकेको बेला लड्छ, बोक्न नसकेर। अनि त्यतिखेर पनि हाँस्छ, तर फेरि उसको त्यो हाँसेपछि ऊ बिस्तारै उसको हृदय पग्लिन थाल्छ। त्यसपछि उसको ध्यान जान्छ, ओहो गणतन्त्र आयो, नेपालमा सबै पहिले एकअर्कालाई काटमाट गर्नेहरू जति सँगै बसेर भोज गर्न थालिसके, खान थालिसके, मिलेर हिँड्न थालिसके, मैले किन त्यो गर्नु भनेर उसमा एक खालको त्यो प्रेम भाव पैदा हुन्छ। त्यही प्रेम भावलाई कथाकारले गणतन्त्रको प्रेम भनेर भन्नुभएको छ। बजगाईजीको मिट द सिङ्गल भन्ने एउटा कथा, त्यो मिट द सिङ्गल भन्ने कथा चाहिँ अलिक रमाइलो छ। त्यो माओवादी आन्दोलनको अर्को पक्ष भनेको सेनाका पुलिसका मान्छेहरू जुन भागेर आउँछन्, उनीहरूको यहाँ चाहिँ एकजना लेखिकाले जो
सिंगलको रूपमा आफूलाई प्रस्तुत गर्छिन्। मृत सिंगल भन्ने ठाउँमा रेस्टुरेन्टमा गएको बेलाको कथा हुन्छ, मधुशालाको कथा हुन्छ। अनि त्यो पनि आफैमा एउटा रोचक कथा छ। युद्धको सन्दर्भ, सोझै युद्धको सन्दर्भ यहाँ प्रस्तुत हुँदैन, तर युद्धबाट भागेर आएको भगोडाहरूसँगको वार्तालाप हो भन्ने किसिमले प्रस्तुत गर्नुहुन्छ। यी त भए कृष्ण बजगाईजीका कथाका। अब अर्को अहिले आख्यानमा लिएर आउनुभएको नयाँ आख्यान अगाडि आएको चाहिँ साहित्यकारको रूपमा परिचय बनाउनु भएका बासु शर्माजीको छ। उहाँको बिजुवा दि लस्ट टेल्स अफ हिमालय भन्ने छ, एउटा नयाँ उपन्यास आएको छ। बडा सरस, मिठो र नेपाली लोककथाहरूमा आधारित उपन्यास छ। त्यसका भोक्ताहरू भनेको बेलायततिरकै पात्रहरू छन्। त्यसमा खास राजनीतिक विषय छैन, नेपालको राजनीतिक विषय छैन, तर पनि एक ठाउँमा भोक्ताहरूले आफै अनुभूत गरेको, पात्रहरूले आफै देखेको कथा चाहिँ नेपालमा ओर्लिसक्ने बित्तिकै, ओर्लिँदा नओर्लिँदै उनीहरूले अनुभूत गरेको कुराहरू छ। त्यो भनेको नेपालमा हडताल हुन्छ, गाडी बन्द हुन्छ, बाटामा जताततै दुध पोखिएका हुन्छन्, हैन? यो आन्दोलनको जुन परिप्रेक्ष्य छ त्यसको बारेमा चर्चा छ। तर राजनीति नभए पनि त्यो उपन्यास निकै पठनीय छ। त्यस पछाडि आफ्नै डम्फु बजाउँ, ब्लोइङ माई ओन ट्रम्पेट भन्छ यता उल्था गर्दा। अब मैले पनि एउटा द गोस्ट इन द हिल भन्ने उपन्यास भर्खर सार्वजनिक गरेको छु, बजारमा छ। त्यो पनि राजनीतिमा आधारित उपन्यास हो। त्यो उसको त जेनरै त्यसको त राजनीतिक उपन्यासको रूपमा छ। माओवादी आन्दोलनको सृजना विभिन्न परिप्रेक्ष्यमा फरक फरक भएका छन्। पहाडमा एक किसिमले भएको छ, तर जहाँ भूमि सम्बन्धको कुराहरू उठेको छ त्यहाँ एक खालले भएको छ। त्यो आन्दोलनको सृजना भएको मानिसहरूमा त्यसमा समाहित भएका ती राजनीतिभित्रका दाउपेचहरू त्यसभित्र छ। युद्धको कथाहरू छ, विभिन्न ठाउँमा भएका युद्धहरूलाई त्यसले समेटेको छ। अनि सुराकीको कथा छ, लामो एउटा च्याप्टरै त्यसमा छ। पत्रकारको कथा छ, एउटा च्याप्टरै छ त्यसमा। यी कथाहरू यसरी बुनिएका छन् त्यहाँ कि त्यसले माओवादी आन्दोलनको टाइमलाइनहरूलाई भेट्छ। त्यसको जुन तथ्यहरू छ र तथ्याङ्कहरू छ त्यसमा ती तथ्याङ्क र तथ्य सम्मत छन्। तर जब कथा बुनिने त्यसका विषय आउँछ, त्यसको त्यो साहित्यिक स्वरूप दिने विषय छ, त्यतिखेर त्यहाँ काल्पनिकता छ। त्यसमा साहित्यका जलपहरू छन्, सिम्बोलिजम छ, हैन? त्यसमा मान्छेका साइकोलोजिकल ट्राइटका कुरा छन्, त्यस पछाडि मेन्टल डुअलिटीका कुराहरू छन्। यी चिजहरू त्यहाँ छन्। त्यसमा सिङ्गो कथाको यात्रामा एकजना वीरङ्गना हुन्छन्, एकजना दलित बालिका हुन्छन्। अघि विनोदजीको कथा जस्तै त्यो बालिकाको यात्राको कथा हो, तर बालिका आफै त्यसमा समाहित हुन्छन्, समाहित बनाइन्छ भनौँ सुरुमा। त्यसपछि उनी त्यो युद्धमा समाहित हुन्छन्, युद्ध कला सिक्छिन्, गाउँमा हिंसात्मक गतिविधिमा उनी संलग्न हुन्छन्। गणतन्त्र आइसकेपछि त्यस पछाडि उनी हरेक चिजको प्रश्न सोध्न थाल्छिन् र
र अन्तिममा यस्ता प्रश्नहरू सोधेर जान्छन् जसको उत्तर सायद सिङ्गो राष्ट्रको रूपमा हामी नेपाली र नेपालले दिन सक्दैनौँ अथवा हामीले भन्न सकिरहेका छैनौँ अथवा त्यो समाज विकासको क्रममा त्यो आफै हुँदै जाला। तर त्यो प्रश्नहरू उनका चोटिला प्रश्नहरू छन्। त्यो उपन्यास लामो छ तर पनि त्यसले माओवादी आन्दोलनका सिङ्गो प्रक्रियाहरूलाई, आन्दोलनको निर्माणलाई, आन्दोलनका फरक फरक पक्षहरूलाई नजिकबाट केलाएको छ त्यसले। त्यसकारणले यो पनि अर्को एउटा हो। अब हाम्रो मात्रै कथा भनेर यो सम्पूर्ण हामीले बेलायतमा बस्ने सबै कथाकारहरूको समेट्यौँला भन्ने लाग्दैन। मैले अघि नै भने हाम्रा आफ्ना परिचय छन्, कतिपय साथीहरूका परिचय पूर्ण साहित्य छ, कतिपयको अरू परिचय छ। म आफू पनि केही लेख्छु, केही चिजहरू मसँग दुई चारवटा चिज प्रकाशित छन् साहित्यका, तर पनि परिचय त्यति धेरै साहित्यको परिचय होइन। त्यसैले धेरै साथीभाइहरूको अहिले पनि मैले पढ्न पाएको छैन। मलाई थाहा छ केही साथीहरू वातावरणीय विषयमा लेख्नुहुन्छ, त्यो वातावरणीय राजनीति आफैमा बहुत गहन विषय हो। हाम्रो ब्रायन हिटान हुनुहुन्छ, उहाँले त्यसमा लेख्नुहुन्छ। मैले उहाँका केही कृतिहरूको बारेमा मलाई थाहा छ। अघिल्ला आउँदा दिनहरूमा त्यस्ता विषयहरूमा हामी फेरि पनि छलफल गर्नेछौँ र ती विषयहरू हामी अगाडि ल्याउनेछौँ र एक खालको अब आउँदा कार्यक्रमहरू अलिक बढी अन्तर्क्रियात्मक बनाउने कोसिस पनि हुनेछ। धन्यवाद।